दुई साढे दुई भने आएन मैले अब अहिले चाहिँ एक दिएँ भने पनि उनीहरू मान्छन् होला पछि चेक दिएँ भने मान्छन् क्या एक दुई दिन दुई तिन दिन फोन लाउँछु म यहाँ दसचोटि फोन गरेर मलाई नाची लु न लु बोलिदिनु पर्यो तपाईँ किन चोला भन्नुहुन्छ स्वतन्त्र पार्टी त खत्तमै भयो हेर्नु दुई दुई करोड माग्नु थालो भने दुई करोड रुपियाँ पैसा म दिन सक्छु भनेर दुर्गा पर्छ फेरि भनिदिनुहुन्छ ब्याङ्क संस्थाको चाहिँ वित्तीय संस्थाको कुरा तिर्न सक्ने दुर्गा परसाईले आज कुन तरिकाले बोल्दै हुन्छ दुई करोड म तिर्छु भनेर भनेपछि अब हेर्नुहोस् यहाँ हेर्नु भने दुर्गा पर्सा त अरबपत्ति मान्छे रहेछ भनेको यहाँ यहाँ देखिन्छ क्या हेर्नुहोस् अहिले दुनियाँ जनतालाई उल्लु बनाउनु भएको रहेछ प्रष्ट देखियो नि त भनेपछि यो पीडित दुर्गा परसाई होइन रहेछ भन्ने कुरा जनताले दुध दुध पानी पनि छुट्याइसकेँ दुई करोड दिन सक्छु भने सक्यो नि त त्यही छ त उहाँ ढाका कुमार श्रेष्ठजी हो एकदम राम्रो बौद्धिक डाक्टर ढाका कुमार श्रेष्ठजी हुनुहुन्छ यो राष्ट्र यो काठमाडौँमा जन्म जन्मिनु भएको एउटा वीर गोर्खाली चाहिँ आमाको छोरा सन्तानलाई चाहिँ अब गिराउनेको लागि चाहिँ दुर्गा प्रसाई हात धुएर लाग्नु भएको छ नाम सहित भनिदिन्छु म हेर्नुहोस् बोली उहाँको छ संवाद उहाँको छ तर कुमार ढाका कुमार श्रेष्ठ श्रेष्ठजी हो कि होइन भन्ने कुरा आएको छ अलिकति भन्नुहुन्छ आवाजै भिन्दै छ क्या प्रष्ट रूपमा यो अडियोको भरमा तपाईँको चाहिँ उहाँको सांसद सांसद प खारेज पनि हुँदैन उहाँ सांसद भनेको सांसदै हो अब हो नि स्वास्थ्य मन्त्री नै हो उहाँ प्रष्ट रूपमा के को यहाँ चाहिँ कसै मायालाई छेक्नु सक्छ हामी बनाउँछ स्वास्थ्य मन्त्री उहाँ पर्सालाई तपाईँले यतिखेर प्रत्यक्ष सोध्न सक्नुहुन्छ यो विषयमा किन सक्नु दुर्गा परिचय को हो र दुर्गा परिचय भनेको को लुणा हजुर मेजी मायाले अभियान सहयोग गर्न आइदिनु पर्यो नरनाथजी भनेर मलाई दसरी फोन गर्थेँ अस्ति हेर्नुहोस् सस्तो छिटो र भरपर्दो फाइबर नेट र आईपीटीभी भनेकै प्रयासमैडियो तपाईकै लागि तपाईकै लागि दर्शक पनि यहाँलाई धेरै धेरै स्वागत छ आजको विषयवस्तु र आजका अतिथिको बारेमा हामीले हाइलाइट्समा राखिसकेका छौँ यतिखेर बजार निकै तातिएको छ जुन दुई करोड काण्ड नै भएर बजारमा यतिखेर आएको छ जुन राष्ट्रिय स्वतन्त्र पार्टीको एकजना सांसदले दुर्गा प्रसाईसँग गरेको एउटा फोन सम्वादलाई लिएर त्यो अडियो अहिले ट्रोल बनिरहेको छ टिकटक फेसबुक र युट्युबमा निकै भाइरल बनेको छ यसको सत्य तथ्य र वास्तविकता के हो भन्ने विषयमा आज हामीसँग नरनाथ गौतमजी यसको बारेमा जानकारी दिनको लागि हाम्रो मिडियामा रहनु भएको छ भिडियो अन्तिमसम्म हेर्नुहोला र जति सक्दो धेरै सेयर गर्नुहोला नरनाथजी स्वागत छ हजुर सम्पूर्ण पत्रकारजीहरूलाई नमस्कार भन्न चाहन्छु एकमुष्ट परिवर्तन मिडिया लगायत प्रयास एक्स एक्सप्रेस लगायत सबैलाई विशेष धन्यवाद अहिले बजारमा एउटा ट्रोल बनिसकेको छ दुई करोड दुई श्रीमती दुई राजधानी दुई नागरिकता होइन यो के छ भन्दाखेरि कुनै पनि यो हाम्रो देशमा यो मातृभूमिमा तपाईँको कुनै पनि राम्रो मान्छे आउँछ राम्रो मान्छे आउँछ भने त्यसलाई खुट्टा तान्ने जुन प्रविधि हुन्छ ठुलै मान्छे ठुलै मान्छे हात धोएर त्यो सक्नको निम्ति ठुलै मान्छेहरू लागिपरेछन् हेर्नुहोस् अब केही सिप नलाएर तपाईँको चाहिँ अब चुनावमा भाग पनि अब दिएनन् टिकट पनि दिएनन् अब के गर्ने भन्दाखेरि लाखौँ अरबौँ पैसा ब्याङ्क संस्थाभित्रबाट पैसा असली गरेर आफ्नो उद्योग व्यवसाय चलाए अब लास्टमा त्यो तिर्न नसकेर मिर्ची महाकाली अभियान पनि चलाए अब त्योबाट पनि पार नलाएपछि अब गर्ने के त भन्दाखेरि चाहिँ राम्रो मान्छेलाई सक्ने देशभक्त राजनेता रवि लान्छ नि त अहिले उठ्दै हुनुहुन्छ तिन तिन ठाउँबाट हेर्नुहोस् होइन mm. तपाईँको चितन दुईबाट रवि लामचन्दी भइहाल्नुभयो तनहुँ जिल्लाबाट सोडिङ बाघले भइहाल्नु भयो बाह्रबाट तपाईँको चाहिँ रमेश खरेल खरेलज्यू भइहाल्नु भयो अब के गर्ने त भन्दा राष्ट्रिय स्व सो, स्वतन्त्र सो, पार्टी चाहिँ बाइस सिटै हुने भयो त्यही सिटै हुने भयो अब बाइस सिटै भन्नु न बाइस सिटै हुने भयो अब त त अल्कै मचाउनु भयो अब चाहिँ केही गर्छ है यो अब यो यो राष्ट्रिय स्वतन्त्र पार्टी चाहिँ अब सत्तामा फेरि गएर फेरि देश हाँक्ने भयो कार्य पलटै हुने भयो यो देशलाई परिवर्तनतिर लाने भयो अब जनताले सुख र शान्ति पाउने भए हामी जस्तो माफियाहरूले चाहिँ सुख शान्ति नपाउनु भयौँ हामीले श्रद्धाञ्जली हार्दिक श्रद्धाञ्जली रिप खानुपर्ने अवस्था आइसक्यो अब हामी अब के गर्ने त भन्दाखेरि अब फेरि सक्नेतिर परे नरनाथ गौतम यो आवाज देश जनताको आवाज हो प्रष्ट रूपमा पत्रकारज्यू ख्यालठ नगरिस् र अब तपाईँको चाहिँ के गर्ने भन्दाखेरि चाहिँ अब सरकारमा पनि सामेल हुनुहुन्छ उहाँ सरकारलाई पनि समर्थन गर्नुभएको छ अहिलेका गणतन्त्र पिता तपाईँको चाहिँ प्रचण्डजी प्रधानमन्त्रीसँग हुनुहुन्छ अब त्यसमा राष्ट्रिय स्वतन्त्र पार्टीले पनि सरकारलाई समर्थन गरेको जुन अवस्था छ र समग्र नौ नौदलीय दस दलीयको एउटा गठबन्धन सरकार पनि छ यो सरकारलाई चाहिँ फेरि कमजोर बनाउने र राष्ट्रिय स्वतन्त्र पार्टीलाई सरकारबाट चाहिँ गिराउने जुन तत्त्वहरू जुन लाइफ गरेका छन् झोले झ्याम्टे हुकेहरू चाहिँ हात धोएर लागेका छन् हेर्नुहोस् प्रश्नहरूमा र अब के गर्ने भन्दाखेरि चाहिँ समानुपातिकको कोटाबाट एकजानु मान्नेज्यू जुन सांसद भ हुनुभयो उहाँ ढाका कुमार श्रेष्ठजी हो एकदम राम्रो बौद्धिक डाक्टर ढाका कुमार श्रेष्ठजी हुनुहुन्छ यो राष्ट्र यो काठमाडौँमा जन्म जन्मिनु भएको एउटा वीर गोर्खाली चाहिँ आमाको छोरा सन्तानलाई चाहिँ अब गिराउनेको लागि चाहिँ दुर्गापरसाई हात धोएर लाग्नु भएको छ नाम सहित भनिदिन्छु म हेर्नुहोस् बोली उहाँको छ सम्वाद उहाँको छ तर कुमार ढाका कुमार श्रेष्ठजी हो कि होइन भन्ने कुरा आएको छ अलिकति भन्नुहुन्छ अबै भिन्नै छ क्या प्रष्ट रूपमा यो अडियोको भरमा तपाईँको चाहिँ उहाँको सांसद सांसद पद खारेज पनि हुँदैन उहाँ सांसद भनेको सांसदै हो अब हुने स्वास्थ्य मन्त्री नै हो उहाँ प्रष्ट रूपमा के को यहाँ चाहिँ कसै माया छेक्नु सक्छ हामी बनाउँछ स्वास्थ्य मन्त्री उहाँ कसैलाई तपाईँले यतिखेर प्रत्यक्ष सोध्न सक्नुहुन्छ यो विषयमा किन सक्दैन दुर्गा परिचय को हो र दुर्गा परिषय भनेको लु न हजुर मेची महाकाली अभियानमा सहयोग गर्न आइदिनु पऱ्यो नरनाथजी भनेर मलाई दसटोटि फोन गर्थेँ अस्ति हेर्नुहोस् मैले तपाईँको यो तपाईँले गरेको काम मलाई ठिक छैन मेची काली महाकाली मेची महाकाली अभियान चलाएर सहकारी सङ्घ संस्था धित्तो यो ब्याङ्कहरूले तपाईँलाई छोड्छ तपाईँलाई कराब ज्याप पार्छ ब्याङ्कले बुझ्नुभयो हामी त तपाईँको चाहिँ सरकारले पनि तपाईँलाई छोड्दैन कानुन ठुलो हो दुर्गा पर्सेन्ट ठुलो होइन जनतालाई भ्रम बनाएर मेची महाकाली अभियान सुरु गरेर वित्तीय संस्था ब्याङ्कलाई चाहिँ भ्रम बनाउने अनि अब अब केही सिम नलाएर के गर्ने अभियान चलाउने अनि जनतालाई भ्रम बनाउने फेरि श्रीपाँच पूर्व राजा ज्ञानेन्द्र विक्रमलाई फकाउन फेरि राजा ल्याउनु पर्छ भनेर अब ती पूर्वका राजाले काहीँ ऋण तिरिदिन्छन् उहाँले मैले राजालाई सम्मान गर्छु राजा ज्ञानेन्द्रजीलाई म सम्मान गर्छु राजा ज्ञानेन्द्रजीले उहाँको ऋण धन सम्पत्ति तिरिदिन्छ नि त ल्याउनु पर्छ राजाले त स्वयं भन्नुभएको छ गणतन्त्र ठिक छ संविधान ठिक छ यही गणतन्त्र व्यवस्थालाई अगाडि बढाउनुपर्छ यसलाई बलियो बनाएर अगाडि बढ्नुपर्छ भनेर राजाले भन्नुभएको छ पूर्व राजा ज्ञानेन्द्र विक्रम विक्रमले भने अब राजाले पनि त्यति भनिदिएपछि अब के गर्ने भन्दाखेरि यो अडियो तपाईँको कुनै मान्छेलाई फोन गरेर बिना फोकटमा त्यो गरेका छन् म दुर्गा परसाईलाई हेर्नुहोस् अहिले तुरुन्तै फोन गर्छु तपाईँको अगाडि ल सामा एकदम नरनाथ गौतमलाई दुर्गा परसाईको दिनमा पाँच सातचोटि फोन आउँछ तपाईँ आउनु पर् तपाईँ जस्तो देशभक्त खाँचो छ तपाईँ जस्तो युवाको आवाज यहाँ छन् तपाईँलाई सुनाउनु पर्छ मेत्री काली महाकाली अभियानमा आउनुहोस् भनेर यहाँ तिमी मलाई कति चाहिँ दिनमा पाँचचोटि सातचोटि फोन गरे गरे मेरो भेटिङ सकेको छ मोबाइल गेम दुर्गा प्रसादले क्या और... रिस पोख्नुभयो त्यसमा राष्ट्रिय स्वतन्त्र पार्टीलाई अनि त्यही भने मैले अनि अब तपाईँको यता ल अब हेर्नुहोस् म म उनीहरू त जानु म फोन लाउँछु म के हो यो मार्केट कुरा के हो दुर्गा प्रसादलाई सोध्छु म हिम्मतका साथ म डराउँदैन हेर्नुहोस् हामी हिजो गोलिहार आएको मान्छे हो यो दुर्गा प्रसादेखि डराएर भाग भाग्ने मान्छे हामी होइन बुझ्नुभयो म फोन लाउँछु खोल् लाउनुहोस् त खोल्नु लाउँछु म यहाँ हेर्नु यह दसचोटि फोन गरेको थिएँ मलाई हेर्नुहोस् कहिले यहाँ आज पनि नर नाची लु न लु बोलिदिनु पऱ्यो तपाईँ किन चोलाहरू भन्नुहुन्छ स्वतन्त्र पार्टी त खत्तमै भयो हेर्नु दुई दुई करोड माग्नु थाल्यो भने दुई करोड रुपियाँ पैसा म दिन सक्छु भनेर दुर्गा पर्सा फेरि भनिदिनुहुन्छ ब्याङ्क संस्थाको चाहिँ वित्तीय संस्थाको पैसा तिर्न सक्ने दुर्गा पर्साईले आज कुन तरिकाले बोल्दै हुन्छ दुई करोड म तिर्छु भनेर भनेपछि अब हेर्नुहोस् यहाँ भने दुर्गा पर्सा त अरबपति मान्छे रहेछ भनेको यहाँ देखिन्छ क्या हेर्नुहोस् अहिले दुनियाँ जनतालाई उल्लु बनाउनु भएको छ प्रष्ट देख्यो नि त भनेपछि यो पीडित दुर्गाप्रसा होइन रहेछ भने कुरा जनताले दुध दुध दु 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 पानी पनि दु छुट्याइसकेँ दुई करोड दिन mm. सक्छु भने सक्यो नि त त्यही छ त हेर्नुहोस् अँ फोन लाउँछु कि अँ फोन लगाउँछु भयानक तरिकाले सोध्दैछु म चाहन्छु नि हो जब चुनाव आउँछ जब वैशाख दसको चुनाव आउँछ जब राष्ट्रिय स्वतन्त्र पार्टीका यो अहिले नयाँ युवाहरूको उदयमान हुन्छ तर उदयमाना सुरु भएपछि यस्ता खुट्टा तान्ने प्रवृत्ति यहाँ दुर्गाप्रसादहरू जस्ता आइलाग्छन् हेर्नु तुरुन्तै डराएर फोनै काटिदियो मेरो हेर्नुहोस् जब नारेनाथ गौतमले सत्य पक्षमा उहाँले फोन गरेर सोध्नु सोध्न खोज्छ उहाँले नरनाथको फोन आएपछि डराउ डराउँछ उहाँहरू म त कुनै बाघ होइन शेर होइन मैले त बोल्न पाउँछु नि अधिकार छ नि त फेरि ट्राई गर्छु अब के गर्छु हेर्नु नजी यो घटनाले त राष्ट्रिय स्वतन्त्र पार्टीलाई असर गर्ने जे असर गरेन जनता स्वतन्त्र पार्टी राष्ट्रिय स्वतन्त्र पार्टी लगायत विभिन्न पार्टीको समर्थनमा लाखौँ जनताहरू छन् फुल सपोर्ट छ अब आउने वैशाख दस गतेमा प्रष्ट ढङ्गले राष्ट्रिय स्वतन्त्र पार्टीका मान्यजीवहरूलाई त्यो जुन चिन्नल घन्टीमा ड्याम ड्याम भोट हालेर जिताउनुलाई म तनहुँका जनतालाई पनि आह्वान गर्दछु दुई हात जोडेर बाह्र जिल्लाका जनतालाई पनि आह्वान गर्दछु चितन दुई नम्बर क्षेत्रका जनतालाई पनि आज भाइ दिदी पनि सबैलाई म आह्वान गर्दछु उहाँहरू जस्तो नयाँ युवाहरूलाई पर्छ र यो सरकारमा सामेल गराएर यो देश हाँक्नुपर्छ यो आ, देश बनाउनु पर्छ अब पुरानो पार्टीले गर्दैन तपाईँ नेकपा माओवादी केन्द्र पनि देशको शक्तिशाली पार्टी हो माग पार्टीलाई भोट नमागेको तपाईँले किन माग्नु किन किन म अहिलेको राष्ट्रिय स्वतन्त्र पार्टीका युवाहरूलाई जिताउनु पर्छ मेरो धारणा हो म त हिजो भोगेको मान्छे गोली खा आदि इत्यादि जेल नेल भोगेर आएको हो हेर्नुहोस् किन बुढा पाकेले गर्न सक्दैन उमेर पटकै मान्छे उठाएछन् त मैले कसरी सपोर्ट गर्नु उहाँहरूलाई मानिस युवा भएको भए तपाईँको पार्टीका मान्छेहरूले सपोर्ट गर्नुहुन्थ्यो गर्थेँ म त्यो हुनाले मलाई इच्छा लागेन मेरो व्यक्तिगत कुरा हो गर्लान् कुनै चाहिँ पार्टीका साथीहरूले गर्लान् तर यो स्थितिमा चाहिँ विद्वान व्यक्तित्वहरू हामी यो देशले मागेको छ यो मेरो आवाज होइन जनता लाखौँ जनताको आवाज हो पत्रकार महोदय यो विदेश तथा स्वदेशमा रहनुभएका सम्पूर्ण जनताको जुन आवाज हो नरराज गौतम बोलेको राष्ट्रिय स्वतन्त्र पार्टी यो माओवादी केन्द्र नेपाली काङ्ग्रेस भनेको देश बनाउने पार्टी हो यो देश यो व्यवस्थालाई खत्म बनाउनु पर्छ यो देशलाई भङ्ग बनाउनुपर्छ र यो अहिलेको व्यवस्थालाई खतमै बनाउनुपर्छ भनेर हात धोएर लागेको कुन पार्टी थाहा छ मलाई नेकपा एमाले र तपाईँको चाहिँ राप राम्रो पार्टी लागेको छ हेर्नुहोस् प्रष्ट रूपमा मैले भन्छु म असली राम्रो पार्टी पनि छन् यहाँ एक दुई पार्टी छन् एक दुई दुई तिन गुट पार्टी छन् म तिनजना पार्टी त्यहाँ तिनवटा दुई तिनवटा टुक्रा भए पार्टीलाई म एउटै हाँडीमा राखेर भुल्न चाहन्न म बुझ्नु पनि कुरा भने यसरी गर्नुपर्छ किन बोल्दैन त तपाईँ राजेन्द्र लिखिदिएरहरू किन बोल्नुहुन्न त यस्तो बेलामा राष्ट्रिय स्वतन्त्र पार्टीको मान्य सांसदलाई आरोप लागेको छ अडियो काट काण्ड आउँदाखेरि उहाँहरू किन चोलाएर बन्नुहुन्छ भने राष्ट्रिय स्वतन्त्र पार्टीलाई कम्युट बनाउनुलाई चाहिँ नेकपा एमाले तपाईँको चाहिँ राम्रो पार्टी हात धोएर लाएछन् हामी माओवादी केन्द्रको तर्फबाट राष्ट्रिय स्वतन्त्र पार्टीका आदरणीय देशभक्त राजनेता सभापति रवि लामसनज्यूलाई हाम्रो तर्फबाट फुल सपोर्ट रहनेछ mm -hmm. चाहे मलाई माओवादी केन्द्रको अध्यक्षज्यूले मलाई कारवाही होला एक अर्का व्यक्तिलाई मैले सपोर्ट गर्दाखेरि कारवाही गर्नु छ भने म जेल भोग्न पनि तयार छु जेल जान पनि तयार छु mm -hmm. तर म सत्यको पक्षमा ठिङ्गो पनि छु राम्रो मान्छेलाई हाम्रो होइन राम्रो मान्छेलाई जब यो देशलाई गर्छु भन्ने मान्छेलाई हामीले साथ सपोर्ट गर्ने हो म रवि लामचन न मेरो बाबु हो न तपाईँको चाहिँ दाजुभाइ हुन् न मेरो काका काका माओली खाल हुन् रवि लामचेन्द राम्रो मान्छे हो देशलाई चाहिने मान्छे हो लाखौँ करोडौँ युवा युवाले मागेको रवि लामचनलाई हो त्यही भएर रवि लामचन्दजीलाई सपोर्ट गरौँ छोडिङ वहाकोलाई पनि सपोर्ट गरौँ रमेश खरेलजीलाई पनि सपोर्ट गरौँ उहाँहरू बिर गुरु सन्तान हुन् राम्रो उहाँहरूको हिजो रमेश खरेलजीले पनि नेपाल प्रहरीको लामो जुन एउटा भूमिका निभाउनु भएको छ उहाँले सङ्घर्ष गर्नुभएको छ यो माटो कसम खाएर उहाँले एउटा देशको सेवा गर्नुभएको उहाँलाई पनि हामीले मान सम्मानका साथ सम्मान गर्दै उहाँलाई विजय गराउनु लागि म बाह्र जिल्लाका जनताहरूलाई पनि आह्वान गर्न चाहन्छु र विद्वान व्यक्तित्व नेपाली काङ्ग्रेसका पूर्व नेता अहिलेका हाल राष्ट्रिय स्वतन्त्र पार्टीका नेता स्वर्डेङ बालेज्यूलाई पनि तनहु जिल्लाका बासिन्दाहरूलाई पनि म भन्न चाहन्छु दायाँ बायाँ कोल्टेन्डा फर्किन रामचन्द्र पौडेलले उठ्नुभएको त्यो ठाउँमा त्यहाँका जनताहरूले तपाईँको छोडिङ बाग्रेलाई भारी मतका साथ पठाउनु पर्छ र तनहुङ जिल्लालाई विकास गर्ने हो भने हामी तपाईँले चन तनङ जिल्लालाई विकास गर्नको निम्ति त्यहाँका विकास अब छोडिङ बाग्रले गर्नु छ भनेर तपाईँले विश्वास दिएर विश्वास साथ मत भारीका साथ पठाउनु होला र यता चितवनमा त मैले भन्नै पर्दैन चितवनमा गर एउटा खुल्ला मैदानमा गर एउटा मौजमा गर गएर रमिलामचीले ल है फेरि पनि म आएको छु भनेर उहाँले यसरी हात हाइदिनु भने त्यहाँका जनताले सर्लक भोट हाल्न ड्याम् ड्याम घन्टीमा हाल्नु भोटा हाल्ला जिताउँछन् विश्वास हो यति मनै दुई चार शब्द तपाईँलाई मैले भनिहालेँ फेरि दुर्या पर्छ नि त म ट्राई गर्छु है फोन अँ मेरो दुईचोटि फोन गर्दा मैले काट्नु भयो डराउनु किन भने डराउनु हुन्न क्या अब सत्य तथ्य नर्नेले खुसोदिनी भयो अब के गर्ने भन्दाखेरि फोन काट्नु थाल्यो हेर्नुहोस् अब के गर्नु हेरौँ हो फोन नलाग्ने बनाएँ ल हेर्नुहोस् ठिक छ केही छैन तर मैले भन्नु पर्दैन जनताले दुधको दुध पानीको पानी छुटाउँछन् र जनताभन्दा कानुन ठुलो छ हेर्नुहोस् यो देशमा कानुनलाई आधार मान्छ हेर्नुहोस् जनतालाई मा जनताको आवाजलाई सुन्दैन कानुन ठुलो छ हामी कानुनलाई भरोसा कानुनलाई विश्वास गर्दै अब कानुनले पनि दुध दुध पानी पनि छोडाउनु पर्छ र अहिले प्रष्ट रूपमा राष्ट्रिय स्वतन्त्र पार्टीका आदरणीय देशभक्त रवि लामचनज्यूले अहिलेका मान्य जुन सांसदज्यूलाई जुन ढाका कुमार श्रेष्ठज्यूलाई चाहिँ अहिले तत्काल छानबिन गरियोस् भनेर उहाँले सम्मानका साथ उहाँलाई चाहिँ सबै सांसद पदेखि लिएर आदि इत्यादि कुनै पनि साधारण सदस्य नहुने गरी अहिले तत्कालको लागि उहाँलाई चाहिँ त्यो निलम्ब निलम्बन गरिएको छ तपाईँ ढाका कुमार शेखरज्यू तपाईँको पक्षमा हामी लाखौँ जनताहरू छन् काठमाडौँ बासिन्दाले दे लिएर देशैभरिका जनताहरू तपाईँको सपनामा रहनेछौँ तपाईँ सत्यको बाटोमा हुनुहुन्छ मलाई विश्वास लाग्छ भरोसा लाग्छ तपाईँ चब चोबो लाएर अहिले त्यतिकै सस्पेन्ड नै रहनुहोला तपाईँले न्यायपूर्ण ढङ्गले न्याय पाएपछि तपाईँको जुन सांसद जुन पद छ जुन जे त्यो पद तपाईँको कायमै रहनेछ र तपाईँ अब भोलिको स्वास्थ्य मन्त्री तपाईँ नै हो हामीलाई विश्वास छ ढुक्क छ दुर्गा प्रसाङको पछि लाएर नहेँनु होला र रविता रहेछ भने त ढाकाजीले त राजीनामा त पक्का पनि दिनु पर्यो ठिक छ राम्रो मान्छेलाई कानुनले पनि हात धोएर कानुनले उल्टो पाल्टो गरिदियो भने ठिक छ एक दुई वर्ष जेल नेल भोग्नु होला के छ सिस्टम नेमले भोग्नु होला भोलि त फेरि उहाँ जनताको माझ मात्रै हुने हामी दिन्छौँ सपोर्ट पत्याउँछन् जनताले अर्कोचोटि किन पत्याउँदैनन् उहाँहरूसँग भिजन छ योजना छ स्वास्थ्य सम्बन्धीको ज्ञान प्राप्त उहाँहरू छ अब मेडिकल माफिया जस्तो दुर्गा प्रसाद जस्तो होइन नि त एक करोडको डिल त राम्रो भएन नि दुई करोड डिल त उल्टै मैले दिन्छु भनेर छन् दुर्गा प्रसाद जिउले उल्टै म दिन्छु भन्ने मान्छेले चाहिँ कारवाही गर्छु जनताले ब्याङ्क संस्थाको धित्तो ब्याङ्क सहकारी पैसा तिर्न नसक्ने मान्छेले दुई करोड दिन्छु भन्दै हिँड्नुलाई त त्यस लाग्यो कारवाही जनताले गर्छन् अब त्यही हो ल म मेरो धेरैतिर अन्त जाने काम छ भयो पत्ता हस् ल धान मेरो टाइम छैन